चाहिँ सर हामीले बुझे आफूले बुझेको कुरा के थियो भने पहिले पनि अपराधीहरूले नराम्रो दृष्टिले पहिले पनि सायद हेरिरहेको हुनुपर्छ किनकि यो बुढीमा एकचोटि हाम्रो घरमा बिहान 6:30 बजी हामी चिया पनि खाएको थिएन पुग्नुभयो मेरो त्यहाँ पसल घर हो अनि त्यसपछि गएपछि एउटा नुनिलो बिस्कुट र चिया दिएँ मैले मसँग खासमा जाने एउटा आन्टी नै आउनुभयो सँगै अनि त्यसपछि दुइटा हिल चोर पनि मैले बिजुल चोर दिएँ अनि के भन्नुभयो भने उहाँले मलाई आज कुटे यस्तो पनि देखाउनु भयो निले भयो मलाई आज कुटे ढुङ्गाले हाने लट्ठीले हाने भन्नुभयो अनि अब पाग अनि त्यसपछि हुन पनि तोदिनँ ऊ त्यहाँको एउटा दिदीले ऊ यहाँको दिदीले मेरो बुढी पनि भन्नुभयो सधैँ गिरार नाथिन् बुढीमाको आज रु कस्तो आएको छ बुढी बुढी मलाई त आज किन रु कस्तो छ भन्नुभएको थियो भनेको कुरा राति लगभग 8:30 सर 8:30 टाइम थियो होला लगभग अनि त्यसपछि अब हामी त अब सोझो मान्छे बुढी कहिले गाउने कहिले नाच्ने हाम्रो सुरमा हुन्छ नभए वास्ता गरिएन तर त्यो बुढीमा 6:30 बजी हाम्रो घर गएर मलाई कुटे पिटे भन्नुभएको हामीले वास्ता गरिएन मैले चाहिँ के भन्थेँ नि टोली त्यसमा कुरो राखेको बुढी मलाई सयमा भाडा म दिन्छु बरु यो बुढीमाको पाप देख्नु कि गाडीमा हालेर पठाइदिने अरे कुरो राखेको तर बुढीमा नमान्ने रुनि त्यस्तो बिजोको देखेपछि भयो यो बुढीमा उसले मागिएन खाइछन् उसको साथ धान्ने होइन र बहुत छोडिदिउँ होला हामीले वास्ता गरिएन सर तर यो अपराधीले पटक पटक यस्तो नराम्रो दृष्टिले यो मान्छेले हेरिरहेको पहिल्यैबाट रहेछ सर किनकि त्यो बुढी मलाई पिट्यो भनेको अवस्थामा पनि त्यसले राम्रो दृष्टिले हेऱ्यो या कुटो मात्रै त्यो त अब उनीहरूले थाहा तर यसले पटक पटक पनि यो पहिल्यै पनि मान्छेले यस्तो नराम्रो दृष्टिले हेरिरहेको होला जस्तो लाग्छ कि हामीलाई तर एकचोटि चाहिँ कुटे मलाई कुटेहरू त रुँदै गइथिन् गएको कुरा सत्य कुरा हामीले तर जहाँसम्म लायो अब हो कि होइन थाहा भएन हामीलाई पनि कहिले गाउँथिन् रुन्थिन् एक्लै कहिले कराउँथिन् होइन हामीले पनि गाउँथिन् अब बाप पिटेर भने नि बाबा नपिट्यो भने भनेर वास्ता भएन हामीलाई तर त्यही भएर यो मान्छेले चाहिँ नराम्रो दृष्टिले चाहिँ पहिले पनि हो दिदी तपाईँको घरतिर यी आमा जो यहाँ बस्नुहुन्थ्यो अहिले उहाँको दुःखद निधन भएको छ कसैले उहाँको हत्या गरेको छ होइन उहाँको घर परिवार कोही मान्छेहरू तपाईँहरूले सोध्नु भएन कहिले कहाँ हो के गर्छौ अनि उहाँको तिम्रो छोराछोरी छन् कि छैनन् भनेर कहिले सोध्नु छ भन्नुहुन्थ्यो छ च्याङ्ली हो मेरो घर छोरा छन् ज्वाइँ छन् मेरो ठुलो घर छ भन्नुहुन्थ्यो यो नानीले अझै खिचेरहेको सुन्नु चाहिँ उसको मोबाइलमै अझै छ होइन आन्छु उसले सोधेर ऊ पनि अब उसले नै माया गरेर जहिले पनि केही माग्दैन दिने उसको नि आमा नभएको भएर उसलाई उसलाई अलिकति बढी माया गर्थ्यौँ कि अझ हामीले कहिले पनि जित्तो पठाइन्थेन सर कहिले कहिले कराइन्थ्यो लहर्थ्यौँ जाऊ भनेर एउटा जे दिए पनि फालेको दिए पनि खान्थिन् ल्याउनु न म भोगे बस्ने तपाईँहरू हाने म बस्ने भोकै मासु माग्थिन् मेरो मासु काट्छु सर मैले टाउको खुट्टा तिनलाई तिनचोटि दुईचोटि मैले टाउको खुट्टा मासु काटेर दिएँ मेरो नानीले कति दिनसम्म पनि नपल्काउनु भनेर भन्दा पनि काम पनि मान्छेहरू थिए दिदी तपाईँले यस्तै दिनुहुँदैछ पो तपाईँको घरमा आउँछ नदिनु नपल्काउनु कि अहिले त लड्नुपर्छ भन्दा नि मेरो आत्माले मान्थेन सर त्यो बुढीमा मैले ऋतु मैले एकमुठी चिउरा भए पनि नदिकन मैले कहिले पठाइनँ त उनकै भगवान्लाई थाहा कि उनीहरूले थाहा दुईचोटि त मैले टाउको खुट्टा मासु काटेर काँचै यो यति यति तेल यति यति बेसार सबै थोक दिन पर्थ्यो सय थोक माग्थ्यौँ कि माग्न नि लु के छ माग अब भोलिदेखि नआवै भन्थेँ पनि मैले त्यसरी हामी सबै वरिपरि मैले मात्रै होइन सबैले हामीले तिनलाई कहिल्यै पनि मैले चिउरो भयो नि हार बाँचेकी हुन् तर अब अपराध भयो सर त्यो त बारेमा त हामीलाई केही थाहा भएन तर तिनले एकचोटि सायद तिनले भन्दा पिटै खाइदिन् भने चाहिँ अहिले घटना भएपछि भयो कि भन्न त भनेकी हुन् तिनले मलाई कुटे आज पिटे मलाई भन्दा र रोको जस्तो आवाज हो कि अब कराइन भनेको तर त्यो दिन तिनले पिटे पहिला नै एकचोटि खाएको हो कि भन्ने अलिकति भयो कि त्यति चाहिँ अब उसले अब पिटेरै भने या त्यतिकै भने त्यो दिनमा जुन उहाँको हत्या भयो त्यो दिनमा उहाँको सब चाहिँ यहाँ कस्तो अवस्था हामी पनि धेरै यहीँ घर भयो नि सर 7:30 हामीलाई केही थाहा भएन राति थाहा भएन केही अत्तो पत्तो भएन नजिक छ सर बुढीमा उता 10 वर्ष 9 वर्ष त गाउने अब यसरी बोल्थ्यो अब हरारी बोल्थ्यो त्यस्तो मजाले कति मजाले आऊ बोलाइकन त बुढीले हेरेर त भन्थ्यौँ उठ्ने बित्तिकै पुग्थिन् कहिले त राति चोर ल्याउनु भनेर नि पुग्थिन् तर त्यो दिन बिहान 10 बजी मेरो घर गएर म मेला जान छ मलाई छिटो ल्याउनु न चामल मासु काटिरहेको थिएँ नानी मासु मागिन् मासु दिएर म एउटा अन्डा टपक्क टिपेर बेच्न राखेको अन्डा हातमा र चामल मैले प्लास्टिकमा पनि दिनँ सर त्यो दिन पोल्टो थापिन यसरी नै धोतीको तँलाई कति दिन ला भनेर यसरी नै चामल पोल्टोमा दिएर म मेल जान्छ भनेर 10 बजी ट्याक्कै चामल थापेर हिँडेकी बुढी हुन् त्यहाँबाट बेलुका पनि गएनन् भोलिपल्ट नि अब हामी मेरो काम पनि खेताला थियो काम गरियो वस्तै भएन ठ्याक्कै 7:30 सुन्यो सर म पनि टुप्रुक्क आइपुगेँ आउँदाको अवस्था चाहिँ उत्तानो थियो सरहरू पुलिस सरहरूले ठ्याक्कै ढाक्नु पनि भयो आउँदा तर गोरो शरीर रगत देखेको थियो हल्का साप्रामा ढाक्नु भयो सलक्कै हेर्दा चाहिँ यता खुट्टा यसरी उत्तानोको अवस्था थियो अनि त्यसपछि ढाक्नु भयो अब त्यहाँ अब टाउकोमा मैले राम्रोसँग त हेर्नु छ तर टाउकोमा चाहिँ चोट थियो काटेर खप्रकै थियो भन्थ्यो तर लास उठाउनेलाई पनि मैले देखेँ त्यो उठाउँदा चाहिँ सायद यस्तो अवस्था थियो कि त्यो गुन्द्री यस्तै पुरानो गुन्द्री थियो सरहरूले फोटो खिचेर लाँदा म यहाँ बसेर हेरेँ हेर्न सकेर रगतको ताल थियो
रगतले पुरै भिजे थियो र सिरानी हालेको चाहिँ यस्तै पहेँलो चामलको बोरामा सिरानी राख्नुपर्छ। त्यो बोराको चामलमा पनि त्यो गाँठो पारे त भित्र सायद कपडा होला सिरानी, त्यो बोरा पनि पुरै रगतको चौटै चौटा रगत चाहिँ थियो कि। तर यति नराम्रोसँग तिनको घटना भयो कि अवस्था एकदम नराम्रो छ कि, यति बिजोगले त्यो बुढीको हत्या भयो कि बरु घाँटी अठारै मात्रै मारेको भए पनि उनको सास सजिलो जान्थ्यो होला जस्तो लाग्यो मलाई। त्यो हेर्दाखेरिमा रगत देख्दा जे भए पनि त्यो पागलै भयो नि मान्छे हो, सास जान त गाह्रो भयो होला र पनि हामीले किन थाहा पाइएन यहीँ नजिक हुँदा भनेर। मलाई त्यो दिन धिक्कार लाग्छ सर, खाना पनि खाइएन त्यो दिन, त्यत्तिकै भयो नमजा हुँदो रहेछ, केही पनि थाहा भएन सर। हामी कसैलाई कसैलाई केही थाहा भएन, गएको सुनिन्थ्यो कराएको सुनिन्थ्यो 9-10 वर्ष, तर त्यो दिन केही थाहा भएन सर। थाहा भएको भए त 10 वर्ष हामी यहीँ नजिकको मान्छे आइन्थेन र उठ्ने बित्तिकै पुग्नुहुन्थ्यो। त्यो दिन जानु भएन, वास्तै भएन। अब स्कुलै हिँड्दा पनि थाहा भएन भने स्कुल त 9:30 बजीभित्र हिँड्यो नि होइन सर, एकैचोटि 10:30 बजी लगभग थियो होला त्यति नै होइन अङ्कल 10 अनि त्यतिखेर थाहा भयो भने हामीले थाहा भएको त्यही हो सर। त्योभन्दा बाहेक हामीलाई केही थाहा भएन। मलाई चाहिँ एकदम आफ्नै आमा जस्तो लाग्थ्यो अनि मैले चाहिँ दिइरहेको थिएँ चामलहरू नुनहरू तेलहरू दिइरहेको थिएँ। के भन्नुहुन्थ्यो आमाले अरू बेलामा, आमा कस्तो टाइपको हुनुहुन्थ्यो, थोरै तपाईँसित कुरा गर्दा चाहिँ कस्तो कुरा गर्नुहुन्थ्यो उहाँको परिवार फ्यामिलीको बारेमा के भन्नुहुन्थ्यो? आमा कस्तो भन्दा नि अब उहाँ चाहिँ अलिकति मानसिक सन्तुलन त गुमेको हुनुहुन्थ्यो, तर पनि त्यो पुरै रूपमा गुमेको चाहिँ हुनुहुन्थेन, अलिकति सही गलत चाहिँ छुट्याउन सक्ने अवस्थाको हुनुहुन्थ्यो। अनि कसैले पनि नराम्रो गर्नुहुन्थेन, अब अरू मानसिक सन्तुलन गुमेकोहरूले त अरूलाई चोट पुर्याउने पिट्ने लखेट्ने गर्नुहुन्थ्यो, उहाँले चाहिँ एकदम गर्नुहुन्थेन, एकदम मिलेरै बस्न सक्ने अवस्थामा हुनुहुन्थ्यो, घर परिवारमै मिलेर बस्न सक्ने अवस्थामा नै हुनुहुन्थ्यो। तर घरबाट मैले उहाँको चाहिँ फेसबुकमा लाइभ पनि हालिदिएको थिएँ, टिकटकमा पनि हालिदिएको थिएँ भिडियो बनाएर। अब म अलिकति टिकटक स्टार पनि नभएको कारणले अलिकति टिकटक नि भाइरल भएन, कसैले पनि सेयर गरिदिनु भएन। अनि त्यो अवस्थामा चाहिँ आमाले भन्नुहुन्थ्यो मेरो घर चाहिँ च्याङ्ली, मनकामना च्याङ्ली हो, च्याङ्लीको साङ्गुको मुख हो, मलाई चाहिँ छोरा बुहारी छन् सतीघाट हो भन्नुहुन्थ्यो। अनि छोरा बुहारी छन् तर छोरा बुहारीले नै गाडीमा हालेर पठाइदिए, अब म गइहाल्छु भोलि घर जान्छु भन्नु, जहिले पनि भोलि घर जान्छु म, आज चामल दिनुहोस् भन्नुहुन्थ्यो। जहिले पनि भोलि घर जान्छु आज चामल दिनुहोस् भन्नुहुन्थ्यो, मेरो छोराछोरी छन् भन्नुहुन्थ्यो। हजुर हजुर, छोरा 10 छोरी छन् भन्नुहुन्थ्यो। अनि हजुरको नाम के हो त नि आमा भन्दाखेरि सन्तोषकी आमा भन्छन्, सन्तोषकी आमा हो भन्नुहुन्थ्यो। अनि बुढा हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि बुढा चाहिँ छैनन् मरिसके भन्नुहुन्थ्यो। हजुर, जस्तो तपाईँले हिजो अस्ति त्यहाँ देख्नुभयो जुन घटना देख्नुभयो होइन, त्यतिखेर जो मान्छेलाई प्रहरीले पनि प्रक्रिया लिएर गएको छ, आमालाई त्यसरी हानेर मार्नुपर्ने त्यस्तो कारण यताउता हिँड्दाखेरि त्यस्तो कहिल्यै त्यस्तो थाहा पाउनुहुन्थ्यो कि? होइन, अब हामीले मैले पनि आँखाले त देखिनँ कसले लानुभयो के भयो, मैले सुने अनुसार नै त्यति साह्रै पहिला पनि त्यस्तो कामहरू भएको खालको त होइन, उहाँ भाइ सुन्नमा आयो अनुसार त्यस्तो त होइन, अब के भएर भयो कसो भएर भयो अब मैले पनि सुनेको छैन राम्रोसी, अब त्यो त प्रहरी दाइहरूले नै जानकारी दिनु होला। उहाँको टाउकोमा चोट थियो, चोट चाहिँ थियो, होइन अन्त चाहिँ मैले देखिनँ, एउटा गुन्द्री थियो, त्यो पनि हाम्रै घरबाट हामीले नै दिएको थियौँ। त्यो गुन्द्रीमा चाहिँ त्यही ओछ्याउनु भएको रहेछ, एउटा बोरा ओछ्याएर गुन्द्री ओछ्याएर सुत्नु भएको रहेछ, त्यो पुरै रगतामै थियो। जाडोमा आमा त्यहाँ एक्लै सुत्नुहुन्थ्यो है? हजुर हजुर, त्यहीँ सुत्नु हुँदो रहेछ, पहिला चाहिँ माथिपट्टि सुत्नु हुँदो रहेछ ठाँटीमा, अनि पछि चाहिँ तल भुइँमा सुत्नु भएको रहेछ, अब त्यहीँ बस्नुहुन्थ्यो, त्यस्तो भएछ। दुःख एकदमै